आगो आने हो बाप रे बाप छो यहाँ तो ओए नंबर 17 एन्जॉय लिनु होला है पक्कुवाले खाता खोल्न सफल भएको छ नम्बर 10 ओहो पावरफुल स्पाइक नम्बर 10 आजको पाँचौँ खेल है यो पहिलो सेट त्यसै गरी पहिलो हुनु अङ्क पक्कतर्फ पक्क 2 लिमिट खाने 0 बापे उत्कृष्ट प्रहार थियो तर बल पक्वाले नम्बर थपेको छ 3-0 राजन केसी यहाँलाई पनि स्वागत छ नमस्ते न्युजमा पावरफुल स्पाइक थियो तर बल आउट हुन पुगेको छ खाता खोल्ने सफल लिमिठाना निलो र रातो छ है रातोमा हरिबाण्डेको टिम खेलेको छ है गण्डकीपट्टि छ खै रातो त खेलिसक्यो नि यो छातावडा त पानीले माग्छ ओहो सरी है सरी है खाता समाइदिनु यतिको पानीले आज नि सबैले खानु ओहो के भयो आरामको भाइले मोबाइल तातेर आइ दलेको माई गड ओ माई गड यस्तो ओहो जाँदा ढलाइदियो है ल तिन पाँच है निकै रमाइलो खेल भइरहेको छ 3-5 हाम्रो भाग्दैसम्म अहिले भने अन्त खेल्दै पक्का 3 उता राम्रोसँग पनि दिने अलिकति झ्यापै गरा है कर झ्याप फेरि पनि अङ्क पक्कलाई पक्क 8 लिमिठाना 3 8-3 है सर्भिसमा जर्सी नम्बर 1 पक्कुवाको तर्फबाट अहिले भने अङ्क लिमिठानालाई टाउको माथिबाट लिमिठाना 4 पक्क 8
सबैजनाले एकचोटि लाइक गरेर सपोर्ट गर्नु होला अंक थप्दै लिमिट खान छ नौ छ नौ सिक्स नाइन आजको पाँचौँ खेलको पहिलो सेट फेरि पनि नम्बर थप्न सफल लिमिठाना निलो सात नौ मलाई यो चाहिएको थियो क्या के ए ठिकै छ सानो छ कि के भयो झोला छन् अब चाहिँ यो मोबाइलै फ्यानवाला ल्याउनु पर्ने क्या एकचोटि यसो गर्ने क्या ओके ट्याक टिचर ल्याउने क्या जा त आफै पर्वत हिजो त घाम नलागेको खत्री यहाँलाई पनि स्वागत छ गण्डकीको खेल आज छैन भन्नुभएको छ आज छैन है छैन भोलि बिहानै हुन्छ है सात बजे हेरिराख्नु भएको छ धेरै धेरै स्वागत छ धन्यवाद छ र सबैजनाले एकचोटि लाइक पनि गरिदिनु होला हजुरहरूले 100 लाइक पुऱ्याउनु भयो भने भिडियो छिटो ओपन हुन्छ है पावरफुल स्ट्राइक थियो यति बेला जस्तो नम्बर चारको खेलाडीबाट जसको फाइदा लिमिठाना निलो अत्यन्तै उत्कृष्ट कल गर्दैन छाना निलोले नम्बर कति भन्छ 12-11 है नम्बर 13-11 13-11 है टेक्निकल टाइम आउटको माग भएको छ कम्प्युटरमै हालेर हो कि कम्प्युटरमा हालेर हाइलाइट्स हाइलाइट्स काट्नुहुन्छ काट्दिनँ झ्याउला हाइलाइट्स काटेर हाल्यो नि केही नकाट्यो नि केही बाह्र 14 है गण्डकी पनि छ है गण्डकी लिमिठाना एबाट आउनुभएको है रातो लिमिठाना रातोबाट आउनुभएको छ है गण्डकी प्रदेशको साथीहरू अलिकति ल्याउँछु भनेको मिल्दैन क्या 13-14 है एक
निमिठाना नीलो 15 छ भने पक्वा 16 यो खेल पनि निकै रोचक छ सबैजना जोडिनु होला हेर्नु होला इन्जोय लिनु होला हामी यति बेला पर्वत जिल्ला यसपछि कसको अरे यसपछि कसको गल्कोट गल्कोटको हेर्न पर्छ या नेट पनि थियो अर्को यसपछि खतरनाक खेल हुँदैछ है खतरनाक खेल ल बलराम नेपाली हुँदैछ है गण्डकीको खेल आज हुन्छ कि नहुने भन्नुभएको छ आज हुँदैन है बलराम नेपाली सर यहाँलाई पनि धन्यवाद स्वागत छ सधैँ उहाँले नमस्ते थ्याङ्क यू सो मच म्याट ह्याभ यहाँले पनि नमस्ते न्युज सबै हेर्नुहुन्छ यहाँले पनि धेरै धेरै स्वागत छ म्याट हेर न यहाँ म्याट ह्याभ कालो बोका कालो बोका यहाँलाई पनि स्वागत छ बिपिन खत्री यहाँलाई पनि स्वागत छ राजन केसी यहाँलाई पनि स्वागत छ पकुवाले टेक्निकल टाइम आउटको माग गर्नुभएको छ आजको पाँचौँ खेलको पहिलो सेट चलिरहेको छ नम्बर 21-18 तपाईँहरू आर्मीको खेलिसक्नु भएको होइन यसपछि पर्व ए गलकोट र को रहेछ र खै नाङ्लिबाङ के अरे नाङ्लिबाङ नाङ्लिबाङ होइन नाम त निकै गाह्रो रहेछ हौ यहाँ त पावरफुल स्पाइक थियो यति बेला नाङ्लिबाङ र गलकोट बिच हुन गइरहेको छ यसपछिको खेल यसपछिको खेल नाङ्लिबाङ वर्सेस गलकोटको घुसा घम्सी खेल हुँदैछ सबैजना दिनु होला तातेको छ तातेको छ ओहो तातेछ तात्यो तात्यो बराबरी छ ठिक छ नि मान्छे बराबरको छ है किचन हाल्नु पऱ्यो नि जानेको भनौँ तर अलिक सानो पनि अट्छ होला कि है रेनकोट पानी आयो ओहो विष्णु छेत्री उत्कृष्ट स्पाइक थियो नम्बर 7 विष्णु छेत्री
विष्णु छेत्री हो क्या उदयमान स्पाइकर दुईटै टिम कडा कडा रहेछ त उत्कृष्ट प्रार्थी रमेश परिया दोषी नम्बर चार पकुवाको तर्फबाट नाम थाहा छैन होइन दर्जी नम्बर जर्सी नम्बर चार रमेश भन्दैछु त है पाँचजनाले लाइक गर्नुभयो भने पचासजना पुग्नुहुन्छ है थ्याङ्क यू सो मच सबैजनालाई चौबिस एक्काइस है लिमिट खाना निलो तातेको छ तातेको छ तातेको छ मैले छेकिराखेको छु तपाईँको पनि उयो छ यो खोलले गर्दा पो हो र अब है त्यसमा एसी फिट गर्नुपर्ने हो कि सानो मोटर के बाहिर ठिक यो तातनिर आइसीनिर पावर आइसीतिर पावर आइसी पावर आइसी भन्ने नि धारो छ चौबिस बराबर तातेको छ लास्टमा आएर किट्टी पऱ्यो है चौबिस बराबर पच्चिस चौबिस है है अब पच्चिस बराबर हुन्छ है साथी होला निकै घम्सघम्सी चलिरहेको छ हामी देख्न सक्छौँ दुवै टिम तातेको छ लै लै कसले हान्ने हो अब है ल जसले हान्यो त्यसले जाने हो ल है जाने हो ल एक सट ल ओहो फर्कियो फर्कियो तर बल नियन्त्रणमा आइसकेको छ निकै रमाइलो खेल भइरहेको छ जोड ओहो निकै लामो र्याली मौका आउन सक्छ यो मौका आउन सक्छ मौका आउन सक्छ ओहो हो ल ल ल ल ल पच्चिस बराबर पच्चिस बराबर पच्चिस बराबर है कस्तो खेल पच्चिस बराबर है पच्चिस बराबर ओ ओहो निकै राम्रो प्रयास कति राम्रो डिफेन्स है निकै रमाइलो गेम भइरहेको छ हामी देख्न सक्छौँ छब्बिस पच्चिस खै बाप्रे बाप्रे पावरफुल स्पाइक यति बेला विष्णु छेत्री लिमिठाना निलोको तर्फबाट यसै गरी पहिलो सेट लिमिठानाले हात पारेको छ अब हेरौँ दोस्रो सेटमा के हुन्छ है अत्यन्तै रोचक खेल भइरहेको थियो सकेको छ हेरौँ अब के हुन्छ है दोस्रो सेटको खेल सुरु दुवै टिम आगो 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 छ एक जिरो है लिमिट खानाले खाता खोलेको छ है दोस्रो सेटमा राम्रो सर्भिस बाप्रे बाप्रे है पावरफुल स्पाइक थियो यति बेला हामी देख्न सक्छौँ जर्सी नम्बर एकबाट नम्बर एक बराबर दोस्रो सेटमा एक बराबर म्युजिक म्युजिक
ओहो विष्णु छेत्री उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 लिमिठाना लागेको छ है कानिर लागेको नि ल केमा लाग्यो है के जेमा लाग्यो त्यसमा भन्नु त्यसो हेर्ने के मैले भनेछु त उमा छातीमा प्रहार बोलाउ बोलिनु परा बस एकदम हो छातीमा प्रहार तर ब्याममा ओहो उठार ब्याममा ओहो नम्बर हेरेर कति भयो 4-1 नम्बर 4-1 लामी सर्भिसमा जर्सी नम्बर 3 4-1 अहिले भने नम्बर थप्न सफल बकुवा नम्बर 2-4 है है अब जम्मा 30 जनाले लाइक गरिदिनु भयो भने 100 लाइक हुन्छ है थ्याङ्क यू सो मच सबैजनालाई भलिबल प्रेमी दाजुभाइ दिदीबहिनी सबैजनाले लाइक गर्ने होला होइन अलिक साना आयो कि साउन्ड यार है 3-4 है बापरे बापरे विष्णु छेत्रीको पावरफुल गोली जस्तो प्रहार थियो है त्यो बेला 5-3 लिमिठाना निलो 5 पकुवा 3 तात्छ हेर्नु न तात्यो भने त फेरि समस्या हो उता खेल तात्नु पर्यो मोबाइल तात हेर्नु पर्यो ल यति गर ल है आँखा चलाएर हेर्नुहोस् हो त यसरी त अन्त ओ किस्ता स्पाइक थियो जर्सी नम्बर 4 को तर्फबाट धारिलो स्पाइक 5-5 है यो दोस्रो सेट 5-5 भाइ जसले हान्यो त्यसले जान्यो भाइ कालो बोका त्यहाँ पनि आयो कालो बोका यता नै आएको थियो है छ 5 है ट्याप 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 भनौँ न भाइ सबैजनाले ट्याप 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 6-6 कुमार पुन यहाँलाई पनि स्वागत छ है नमस्ते निजु यसपछि कलकोटको खेल हुनेछ बल सिधै आउट है नम्बर 7 छ कति भने 7 छ होइन उत्कृष्ट स्पाइक थियो तर बल आउट हुन पुगेको छ 8-6 दुई अङ्कले लिड गरिरहेको छ यति बेला पकुवालाई पकुवाले लिमिठानालाई यति बेला टेक्निकल टाइम आउटको माग भएको छ लिमिठाना निलोबाट फेरि पनि नम्बर थप्न सफल पकुवा 9-6 टक्कर टक्कर त पुगेन मेरो है साथीहरू जम्मा 25 जना है 25 जनाले लाइक गर्छु ट्याक्क है 100 लाइक पुग्छ छैन
बल आउट फेरि पनि नम्बर थप्न सफल पकुवा 10-7 है 3 अंकले लिड गरिरहेको छ यति बेला पकुवाले लिमिठानालाई जम्प हानेको पनि एउटा भाइ साथीहरु जम्मा अब 20 जनाले लाइक गर्दिहाल्नु होला है थ्यांक यू उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा आइसकेको छ ज्ञानदीप अधिकारी यहाँलाई पनि स्वागत छ नमस्ते न्यूजमा सधैँ हेर्नुहुन्छ आज कन्टिन्यू हेर्नुभएको छ धन्यवाद छ यहाँलाई है साथी सबैजनाले एकचोटि लाइक गरिदिनु होला हेर्नु त खतरा खतरा आँखा मात्रै खिच्छ बन्द हेर्नु साइडमा हेर्नु हाँस्नु अलिक अलिक दाँत देखाएर चट्ट राम्रो के राख्नको लागि एउटा लिने भनेको यस्तै हो यार कटिया पैसा खर्च गरेँ त्यति आउँदैन एउटा मैले अनि तपाईँको होइन गर्न त गर्ने तर गर्ने होइन कि बढी भयो त्यो त्यो बढी भयो अरे पछि त लाग्यो अहिले किन नि जानु हुन पर्ने त पहिलो सेटले जित्यो भन्नुभएको छ पहिलो सेट लिमिठाना निलोले हात पारिसकेको छ भने यो दोस्रो सेटको नम्बर स्कोर रहेको छ कति 11-12 है दोस्रो सेटमा 11-12 ओहो पावरफुल स्पाइक थियो है यति बेला टचआउट भयो 13-11 कस्तो राम्रो डाँडा देख्छ 14-14 लाइक गरिदिनु होला है साथीहरू कृपया है प्लिज है बाफे ल बल आउट हुन पुगेको छ है यतिले बाह्र 13 पहिलो सेट लिमिठानाले हात पारिसकेको छ पावरफुल स्पाइक ल है यति बेला पकुवा तातेको छ है चौध 12 पकुवा तातेको छ ओहो कस्तो राम्रो स्पाइक है यस्तो गरेर पावरफुल स्पाइक यस्तो क्या सुन न कस्तो मिलाएर क्या कस्तो मिलाएर कि साँच्ची के यस्तो के पोजिसन के पुरा बिन्दा बाप्रे ल ओहो उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 पकुवाको तर्फबाट एक पछि अङ्क अर्को नम्बर पकुवा 15-13 छ पछिल्लो समय पकुवा तातेको छ राम्रो भज्याम है साथीहरू जम्मा 13 लाइक गरिदिनु होला है 100 लाइक हुन्छ है थ्याङ्क यू अनि के हो कि माया हो कि के भयो नगरे नि भयो यस्तो त राम्रो प्लेसिङ स्पाइक गर्दै नम्बर थपेको छ पकुवाले नम्बर 16-12 सरी 16-14 यहाँ त घाम परेछ के ल यसो गरौँ ल ब्याग गरेर लगाउँ त
अरू भन्नु झोला राम्रो छ कि हेर्दैछ कि एकचोटि नजर जुदाउनुहोस् त उत्कृष्ट स्पाइक थियो तर चेकआउट भएको छ कति भयो तपाईँले मलाई हिजो हेर्दै डेन्जर लाग्दा नम्बर हेर नि त है 18-15 ए भाइ पक्वा तातेको छ पक्वा 18 लिमी थाना 13 कम्पिटिसन होला जस्तो छ है ओहो चारवटा खुट्टा पकुवाको तर्फबाट पकुवाको 19 13 लिमी 13 पानीले छेकेको छ 15 सरी 15 पानीले छेकेको छ नम्बर माइक कति ठुलो आएछ है कान खाछ पकुवाको अङ्क 20 है साथी अब जम्मा 12 लाइक गरिदिनु होला है सबैलाई थ्याङ्क यू है मनकारी आधारले ट्याग लाइक छोइदिनु होला है एकदमै गाह्रो रहेछ कि लुवाङ गरे कि लुवाङ त सजिलै हो नि हामीलाई भन्न नआएर किनेर ब्राइटनेस भयो 20-15 20-15 पक्वा 20 छ भने लिमिट खाना 15 पहिलो सेट भने लिमिट खाना निलोले जितिसकेको छ यसपछिको खेल मानबहादुर श्रेष्ठ चिराप झ्याप भयो करप झ्याप बाइस सोह्र निकै रोचक गेम भइरहेको छ हामी देख्न सक्छौँ पहिलो सेट भने तिमी ठानाले हतारिसकेको छ 22-16 सर्भिस बल आउट 17-22 ओहो उत्कृष्ट स्पाइक थियो बल नियन्त्रणमा बाप रे ल राम्रो छ है निकै रोचक खेल भइरहेको छ हामी देख्न सक्छौँ कडा पावरफुल स्पाइक जस्तो नम्बर 4 लिमी ठाना निलोको तर्फबाट 18-22 ओहो पावरफुल स्पाइक थियो खेल ओ उत्कृष्ट स्पाइक ब्लेसिङ स्पाइक थियो 23-18 हेलो एउटा ठाउँ है हेलो है छजना तात्नु पऱ्यो है साथी छजनाले लाइक गरिदिनु तात्नु पऱ्यो एक टिममा छजना हुन्छ है साथी खेलमा जालीमा नम्बर क्यारे बक्कुवामा बुझेन
24 18 पक्वाले गेम जित्यो भने फेरि अर्को गेम खेल्नु पर्ने छ के भयो हैन कति कति टाइम लाग्यो र ओहो यो पोजिसनमा एकदमै राम्रो स्पाइक थियो विष्णु छेत्री जर्सी नम्बर 7 लिमिठानाको तर्फबाट 19 24 हातेको छ तातेको छ 100 लाइकको प्रतीक्षामा छु पावरफुल स्पाइक थियो बल नियन्त्रणमा पोजिसन एकदमै उत्कृष्ट बडा जम थियो है अनि हातको त्यो पनि एक्सन भन्छ कि त्यसलाई होइन भाइ गुड एक्सन बाफ्रे ल दोस्रो सेट भने पक्वाले हात पारेको छ अब हेरौँ 24-20 पक्वाले दोस्रो सेट पहिलो सेट लिमिट अब फाइनल सेट के हुन्छ दुवै टिमले एक एक सेट र अब यो तेस्रो सेट फाइनल सेट भलकोट र नाङ्लिवाङ बिच अब यो पछिको खेल हुनेछ सबैजना रेडी अवस्थामा बस्नुहोला र ऊ हाल्दा रहेछ ल है साथीहरू तेस्रो सेट सुरु भइसकेको छ फाइनल सेट है फाइनल सेट फाइनल सेट सुरु भइसकेको छ हातेको छ पुरै पुरै नहाल न म दिइहाल्छु चार लिटर खाने पर्छ क्या बस्यो भने त खानै पर्छ नत्र ओठ सुक्ने आँखा पोल्ने गर्छ तातेको छ तातेको छ के रेसियो भने फाइनलमा डाइरेक्ट फाइनलमा त आउँछ 3000 सक्छ तिमीलाई पनि 1000 त कट्ने त्यतिको निरन्तर के 2000 कटेन नि त 3 50 60 20 30 10 खतम भएको नि त उसको त तिम्रो हो सबभन्दा राम्रो है तेर माने मैले के बच्चाकोमा मैले भलिबल प्लेयर हो नि त पहिलाको हो है अहिले पो बुढो भएर क्यामेरा खिच्दै हिँडेछु पेटले पनि थाम्थे बल हो क्या पावरफुल स्पाइक विष्णु छेत्री जर्सी नम्बर 7 लिमिठानाको तर्फबाट नम्बर 3-5 यो फाइनल सेटमा पनि पक्वा तातेको छ है के भयो
सात पाँच पकुवा सात सात लिमी थाना पाँच सात पाँच तेस्रो फाइनल सेट आठ पाँच है दुवै टिमको एक एक सेट रह्यो तेस्रो फाइनल सेट दुवै टिम एक एक सेट हात पारिसकेका छन् भने यो तेस्रो सेट चलिरहेको छ नम्बर आठ पाँच तिमी एनबिएको हालि हालेन नाचेको मैले तलबारी गरेर हालेको आएन पहिला आएको थिएन आएको थिएन पन्ध्र सय भ्यू जानुसम्म आएको थिएन तिम्रो आएको थियो कि आएन त्यो आइडिया हुन त तिमीले पहिला गर्थ्यौ तर अरूमा आउन त्यो कम्पनी स्टिक छ क्या ठुलो कम्पनीको त हेर्छ क्या थाहा हुन्छ कि त्यही भयो थुप्रै छ तिन चार यस्तो सब्सक्राइब मात्र इन्क्रिज हुने हो केही हुन्न केही हुन्न केही हुन्न इस्टाको हो र क्लाइम हो नि त त्यो हान्ने हान्न पनि मिल्छ क्या उनीहरूले दस सात है लाउडे दाइ अल्ती एउटै छ त हो बस्नु थाल्यो त हो केटाकेटी फोटो हान्दै देखाइदिनु पर्छ आज थाहा छ क्या मलाई थाहा छ त्यसमा म पनि पर्छु है फेरि हुन्छ कि हुन्छ ल आगो हान्यो है यस्तोमा यस्तो छेक्यो नि त सिधै हातले है त मैले आगो हाने भनेको त आगै भएको के ल निकै हनान भइरहेको छ है ल है उत्कृष्ट खेल बुढाले हान्तो अनि उता अर्कोले दिए परेन अरे लिमी थानाको आठ पकुवा एघार आठ एघार तेस्रो फाइनल सेट यो दुवै टिमले एक एक सेट जित हासिल गरिरहेको छ तेस्रो फाइनल सेट आठ एघार सर्भिसमा जर्सी नम्बर दुई लिमी थाना निलो ओहो यो उत्कृष्ट स्पाइक जर्सी नम्बर तिन पकुवा बाह्र है कति नम्बर लिमी थाना आठ बाह्र आठ अङ्क सर्भिसमा जर्सी नम्बर तिन कति नम्बरले हानेको कति हो कति हेरिन हिजो खानेको के है खतरा हानेको कति मिनटमा सडचालिस मिनटमा है सम्झिनु पर्छ है ल हाइलाइट गर्नुपर्छ होइन यसमा यसमा त्रिचालिस चालिसदेखि जस्ताको तस्तै है निलो निलो रातो
घामले पाकेर आगो दियो आगो दस बाह्र यो तेस्रो सेटमा नम्बर रहेको छ दस बाह्र यो फाइनल सेट है फाइनल सेट विष्णु छेत्री सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर सात दस बाह्र छ अङ्क बाह्र बाह्र ल भेट्यो है भेट्यो लिमी ठानाको ग्यार पकुवा बाह्र एक नम्बरको अन्तरले अगाडि पकुवा तातेको छ नेममा दसैँ दिनुहोस् बराबर भयो है बराबर विदुर कार्कीलाई पनि स्वागत छ है नमस्ते पूजन मगर यहाँलाई पनि स्वागत छ कृष्ण यहाँलाई पनि स्वागत छ नाङ्लीबाङ र गलकोट बिच यसपछिको खेल नाङ्लीबाङ र गलकोट बिच हुन गइरहेको छ साथीहरू मानबहादुर श्रेष्ठ डिबी भट्ट ईश्वर थापा खेलमा देख्न सक्छौँ यसपछिको खेल गलकोटबाट है पकुवा तिन अङ्कले अगाडि थियो भने अहिले एक अङ्कले लिमिठाना अगाडि बढिसकेको छ यो तेस्रो सेट यो फाइनल सेटमा पकुवा तेह्र लिमिठाना बाह्र तेह्र बाह्रको अङ्क छ हो हो पकुवा तेह्र बराबर छ है तेह्र बराबर टेक बहादुर भण्डारी टेक बहादुर भण्डारी सधैँ हेर्नुहुन्छ नमस्ते न्युज यहाँलाई धेरै धेरै धन्यवाद अनि वेलकम नमस्ते न्युजमा थ्याङ्क यू सो मच हनाईको एक सौ नै बबाल मन पर्यो मलाई मलाई पनि वेलकम एकदम हात फुजाएर पूर्णिमा सुनार पूर्णिमा सुनारलाई पनि धेरै धेरै स्वागत छ नमस्ते चौध बराबर हुनुहुन्छ थ्याङ्क यू सो मच यति बेला यो फाइनल सेट चलिरहेको छ एक एक सेट हात पारिसकेका छन् भने यो तेस्रो सेटको नम्बर स्कोर रहेको छ चौध बराबर एक एक सेट हात पारिसकेका छन् र तेस्रो सेटमा चौध बराबर कोही भन्दा कोही कम छैन एक नम्बर पनि तलमाथि छैन चौध बराबर तातेको छ के भएर म त बुझिनँ के हुँदैछ यहाँ के भइराखेको छ हेरौँ है साथीहरूलाई यतापट्टि हेरौँ है है के हुँदैछ यता गेम सुरु भयो है ये सब साथी
15 14 अंक छ लौ पकवाले जित्न सफल 16 14 पकुवा 16 14 16 छ भने लिमिठाना 14 चार जनाको बिचैमा प्लेसिङ गर्दै नम्बर थप्न सफल लिमिठाना नीलो 15 16 लिमिठाना 15 पकुवा 16 15 16 मगर सारु यसलाई पनि स्वागत छ नमस्ते नमस्ते टप बहादुर राणा यसलाई पनि स्वागत छ नमस्ते न्यूजमा सबैजनालाई धेरै धेरै स्वागत छ है साथी नम्बर 17 15 18 15 पकुवा 18 छ भने लिमिठाना 15 सर्भिसमा जर्सी नम्बर 9 पकुवाको तर्फबाट उन्नाइस पन्ध्र बोले धनबहादुर भट्ट हो सोह्र बिस है लिमिठाना निलो 16 छ भने पकुवा 20 विष्णु छेत्रीको उत्कृष्ट ब्लक आउट हान्दै नम्बर थप्न सफल लिमिठाना अठार बाइस है गलकोटको खेलाडीहरू आइपुग्नु भएको छ है ग्राउन्डमा है चोखो स्पाय नम्बर थप्न सफल यो खेल राम्रो भयो है 13 18 अस्ति नको कोकोले खेल भएको पोखरामा क्या उहाँ उता एकदम भएको थियो नि साह्रो भयो क्या ए छोड्नु ल बन्द गर्नु बन्द गर्नु के अरे यो त जात्र हो भनौँ न मलाई नि रड छैन नि त सर यहाँ मोबाइल जात्र हो माछी गाडे ए अँ माछी गाडे त्यसको र कसको र खेल त यङ गाइज हो ल है पकुवाले 2-1 सेटमा जितेको छ पकुवाले है पकुवाले जित हासिल गरेको छ यहाँलाई धेरै धेरै बधाई छ पहिलो सेट भने
लिमिठाना निलोले हात पारेको थियो पहिलो सेट भने दोस्रो र तेस्रो अङ्कुवाले हात पारेको छ. यहाँलाई धेरै धेरै बधाई छ र लिमिठाना निलो खेलाडीहरूलाई आगामी खेलको लागि शुभकामना. सबैजनालाई धेरै धेरै धन्यवाद छ. नाङ्लिमाङ पर्वत र गलकोट बिच यो खेल सुरु हुन गइरहेको छ. अबको